शिरनी उडाउने छैनौं, कसैको टाङ मुनि छिर्नेवाला छैनौं। दम्भी अहंकारी र गलत ढंगले चल्नेहरूलाई चुनौती दिएर नै तिनलाई मात गरेर अगाडि बढ्नेछौं। 32 सालमा जब 250 पुलिसले मलाई घेराउ गर्यो, गोली चलायो, मेरो जिउको बीचबाट छेडिएन, छेउबाट त्यो गोली सर्र गयो। मर्यो भनेर खुसी भएछन् पुलिसहरू। त्यसपछि अर्कोले भनेछ मर्या छैन, अझै पनि उसको हात खुट्टा चलिरहेकै छ, आँखा त बन्द गरेकै छैन, पक्कै पनि जिउँदैछ भनेपछि राइफलमा गोली लोड गर्न थाल्यो। पहिले त पिस्तोलले गोली चलाएको थियो। पिस्तोल चलाउँदा म जस्तो मान्छे देखेपछि थरथर कामेछ। दुईटै खुट्टा बाँधिएको थियो। अब विचार गर्नुहोस्, दिनभरि हातमा हत्कडी, खुट्टामा नेल, सुत्दाखेरि पनि त्यही, उठ्दाखेरि पनि त्यही। 250 जना प्रहरीको घेराव तोड्न मैले खोजेँ, पार लागेन, ल्याएर यातना दिए। रिपेयर सेन्टरमा मैले काम पाएँ, गाडीको मर्मत गर्न थालेँ, केही पैसाहरू आउँथ्यो, दिनदिनै पसिना बगाएपछि। अनि त्यसबाट म सामान किनेर ल्याउँथेँ, घर भाडा तिर्थेँ, आमालाई पालिरहेको थिएँ, औषधि किनिरहेको थिएँ। यहाँ उपस्थित सबै आदरणीय महानुभावहरू, विद्यार्थी नेताहरू, पत्रकार मित्रहरू, सबैमा म सबभन्दा पहिले न्यानो अभिवादन गर्न चाहन्छु। आज एउटा खुसी कुरा, एउटा सुखद कुराको सन्दर्भमा हामी यहाँ भेला भएका छौँ। हामी सबैको निम्ति गौरवको कुरा, हामी सबैको निम्ति अत्यन्तिक उत्साहको कुरा। एउटा 17 वर्षका भाइ आशिक झाले एउटा सामुदायिक विद्यालयमा अध्ययन गर्दै गर्दै आएर र सामुदायिक विद्यालयकै माध्यमबाट MBBS को पढाइमा 11,200 विद्यार्थीहरूमध्ये सर्वोत्कृष्ट साबित भएका छन्। उनलाई धेरै धेरै बधाई दिन चाहन्छु। उनको आगामी यात्रा अझै सुखद होस्, उनको पढाइ अझै राम्रो होस्, उनी अझै उत्कृष्ट हुँदै जाउन्, धेरै धेरै शुभकामना दिन चाहन्छु। जनकपुरका यी भाइ वास्तवमा निकै नाम चलेको ठाउँ सबैला, त्यहाँ जन्मिएका र त्यहाँबाट हुर्किँदै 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 जनकपुरको श्री माध्यमिक विद्यालयमा SE गरेका र अहिले आएर काठमाडौँको विश्वनिकेतनमा अध्ययन गरेर आफ्नो पढाइको क्षमतालाई सबैका माझमा प्रमाणित गरेका यी विद्यार्थी सबैका निम्ति प्रेरणाका विषय बनेका छन्। उनले अहिले भर्खरै दिएको मन्तव्य मैले ध्यानपूर्वक सुनिरहेको थिएँ। उनको त्यो मन्तव्यमा उनले खास खास विषयमा जोड दिए। उनले सबैभन्दा पहिले राम्रो संस्कार देखाए, आफ्नो आमा बुवाप्रति श्रद्धा व्यक्त गरे, परिवारजनप्रति श्रद्धा व्यक्त गरे र आफूलाई पढाउने शिक्षकहरूप्रति श्रद्धा व्यक्त गरे र यो मातृभूमिलाई सम्झेर त्यसप्रति सम्मान व्यक्त गरे। यो समाजले अघि बढ्नका लागि दिएको प्रेरणालाई पनि उनले सम्झे र सबै विद्यार्थीहरूले पनि लगनशील भएर आफ्नो पढाइमा एकदम केन्द्रित भएर अगाडि बढ्न सक्ने हो भने, सफलता हासिल गर्न सकिन्छ भन्ने आफ्नो अनुभवको निचोड पनि प्रस्तुत गरे। यसरी आफ्नो विचार अत्यन्तै छोटोमा प्रस्तुत गर्न सकेकोमा म आशिक झालाई धेरै धेरै बधाई दिन चाहन्छु। तपाईको यात्रा अझै सफलताका साथ अगाडि बढ्न सकोस्। जीवनको एउटा मोडमा अहिले पुग्नु भएको छ। तपाईले अझै धेरै चुनौतीहरूको सामना गर्नुपर्छ। जीवन आफैमा पनि एउटा सङ्घर्ष हो र सङ्घर्ष नै जीवन हो। तपाईँ विद्यार्थी जीवनमा हुनुहोस् या पारिवारिक जीवनमा, सामाजिक जीवनमा हुनुहोस् या राजनीतिक जीवनमा, तपाईँ जुनसुकै पेसा व्यवसाय अँगाल्नुहोस्,
ती प्रत्येक क्षेत्रमा तपाईले चुनौतीको सामना गर्नै पर्छ। प्रतिस्पर्धाको परिवेशबाट गुज्रिनै पर्दछ, तर त्यो प्रतिस्पर्धा स्वस्थ होस् भन्ने हामी चाहन्छौँ र ती प्रत्येक मोर्चामा तपाईले सफलता हासिल गर्न सक्नुहोस् भन्ने हाम्रो अपेक्षा हुन्छ। कुनै पनि क्षेत्रलाई अवमूल्यन गर्न हुँदैन, कुनै पनि कामको महत्त्व कम हुँदैन। जुनसुकै विधामा तपाईँ अगाडि बढ्नुहोस्, पढाइको विधामा अगाडि बढ्नुहोस्, मेडिकल साइन्सको विधामा अगाडि बढ्नुहोस्, इन्जिनियरिङको क्षेत्रमा अगाडि बढ्नुहोस्, चाहे अन्य कुनै पनि तपाईँ अभिनयको क्षेत्रमा अगाडि बढ्नुहोस्, गायनको क्षेत्रमा अगाडि बढ्नुहोस्, व्यवसायको क्षेत्रमा अगाडि बढ्नुहोस्, शिव विकासको क्षेत्रमा अगाडि बढ्नुहोस् या प्राविधिक क्षेत्रमा अगाडि बढ्नुहोस्, जुनसुकै क्षेत्र तपाईले रोज्नुहुन्छ भने पनि फरक केही पर्दैन। त्यसमा तपाईले उत्कृष्टता देखाउन सक्नुपर्छ, गहिरो मेहनत गर्नुपर्छ, लगनशील हुनुपर्छ र सफल हुन सकिन्छ भन्ने विश्वास राख्न सक्नुपर्छ। आत्मविश्वास नभएका मान्छेले कहिले पनि सफलता हासिल गर्न सक्दैन। सधैँभरि निराश हुने मानिसहरूले, निराशावादी तस्बिर मात्रै देख्नेहरूले उसले आशाको ज्योति बाल्न सक्दैन र आशाको ज्योति बाल्न नसक्ने व्यक्ति आफै आशाको आदर्श पनि हुन सक्दैन, आशाको प्रतीक पनि हुन सक्दैन। पढाइ पढिसकेपछि मानिसहरूमा या उत्कृष्टता हासिल गरिसकेपछि मानिसहरूमा घमण्ड देखा पर्न सक्दछ। त्यो घमण्डबाट टाढा रहनु, किनभने एउटा भनाइ छ, विद्या ददाति विनयम। यो भनाइलाई ध्यानमा राख्नु, किनभने विद्याले मानिसहरूलाई विनयी हुन सिकाउँछ, विनयी हुन सिकाउँछ, विनयी बन्नु, आफूले मान्नुपर्ने सबैलाई श्रद्धा गर्नु र त्यो श्रद्धा गर्न सक्यौ भने अनि पढाइको कुनै अर्थ हुन्छ। शिक्षाले के दिन्छ? ज्ञान दिन्छ, ज्ञानले के दिन्छ? बुद्धि दिन्छ, बुद्धिले के दिन्छ? विवेक दिन्छ, विवेकले के दिन्छ भने सबैको मन र विश्वास जित्ने बाटो देखाउँछ। सही बाटोमा अघि बढ्नका लागि त्यसले मार्गदर्शन गर्छ। त्यसो हुनाले धेरै राम्रो नम्बर ल्याइयो, उत्कृष्ट भइयो भनेपछि घमण्डले चूर नहुनु। मान्छे बिग्रेका हुन्छन् घमण्डले चूर भएपछि। अहङ्कारको मात लागिसकेपछि त्यो मात भनेको चिज बडो खतरनाक हुन्छ। त्यो मातबाट नमात्तिनु, अहङ्कारको वशीभूत नहुनु, विनयी हुनु, अर्को मान सम्मान मर्यादा राख्नु, सधैँभरि मेहनती भइरहनु र कुनै पनि चिज आफैमा पूर्ण हुँदैन। निरन्तर मेहनत गरिरहनु पर्दछ। निरन्तर मेहनत जीवनको अन्तिम घडीसम्म पनि गरिरहनु पर्छ। त्यसको कुनै सीमा हुँदैन। अब यति भयो, अब पुग्यो भनेर कहिले पनि आत्मतुष्टि नराख्नु। त्यसो हुनाले तिमीले केही कुराहरू अगाडि सार्यौ, त्यो बडो मननीय छ भन्ने मैले ठानेको छु। त्यसो हुनाले मैले विद्यालयलाई सुरुदेखि नै पनि ध्यान दिनुपर्ने भनेर मैले नैतिक शिक्षामा जोड दिने गरेको छु। राम्रो संस्कार सिकाउने कुरामा जोड दिनुपर्छ भन्ने कुरा भन्ने गरेको छु। राम्रो संस्कृति अवलम्बन गर्ने कुरामा जोड दिने गर्दछु र तिनै देशले प्रगति गर्दछन् जुन देशका नागरिकहरूमा बडो विनयशीलता हुन्छ। तपाईँ संसारका विभिन्न देशका मान्छेलाई भेट्नुहुन्छ र कतिपय देशका मानिसहरू अत्यन्तै विनम्र हुने गर्दछन्। म जब 2051 सालमा उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री थिएँ, म जापान जाने अवसर मैले पाएँ। जापानका सम्राट र साम्राज्ञी
यी दुईटैसँग म र मेरो श्रीमती दुईटैले भेट्यौँ। दुईटैले भेट्ने बेलामा मैले देखेँ उनीहरू एकदम कुप्रिएर हामीलाई अभिवादन गरे। नेपाल जस्तो सानो देश, आर्थिक रूपमा विपन्न भएको देश, त्यत्रो सम्राटको विनम्रता देखेर म साँच्चै प्रभावित पनि भएँ। र नेपालका तत्कालीन राजा वीरेन्द्रलाई मैले त्यो चर्चा पनि गरेँ कि वास्तवमा जापान, त्यो जापानको बादशाह राजा होइन बादशाह भनिन्छ। किनभने यो सेनिटाइज गर्नुपर्छ, थाहा छ होइन, ख्याल गरिराख्नुपर्छ। सतर्कता जति अपनायो त्यति राम्रो। अनि म त सकिहाल्छु जित्न भनेर कोरोनासँग कुस्ती खेल्नुहुन्छ, कोरोनाले पछाडिदिइहाल्छ। त्यस हुनाले जति सतर्क भयो त्यति राम्रो। मुखमा मास्क लगाउने कुरामा जोड दिने, भौतिक दूरी कायम गर्ने भन्ने कुरामा जोड दिने। तपाईहरु त आनन्दले टाँसिएर बस्नु भएको छ। त्यति नै बोल्दाखेरि हाछिउ गर्दाखेरि होस गर्ने, सेनिटाइज गरिराख्ने र साबुन पानीले हात धोइराख्ने, यी कुराहरू अब हाम्रो जीवनको अङ्ग हुन पुगेको छ। त्यस हुनाले यी सबै कुराहरूमा विचार पुर्याउन सक्ने हो भने कोरोनालाई हामी नियन्त्रण गर्न सक्छौँ। यो प्रसङ्ग यहीँ जोडियो। यसको अर्थ के हो भने प्रकृति र मानव जातिको बीचमा सङ्घर्ष चलिरहेको छ। यो उहिलेदेखि चल्दै आएको, सुरुदेखि नै मानव जातिको इतिहासको यदि तपाईँले अध्ययन गर्नुभएको छ भने, म जतिखेर 14 वर्षको थिएँ मैले प्रगतिशील साहित्यको अध्ययन गर्न सुरु गरेका थिएँ। यशपालका उपन्यास, अत्यन्तै नाम चलेका विद्वान प्रगतिशील लेखक यशपालका रचनाहरूले मलाई प्रभावित पार्यो। राहुल साङ्कृत्यायनको किताबले मलाई प्रभावित पार्यो। गोर्कीको आमा भन्ने उपन्यासले प्रभावित पार्यो। राहुल साङ्कृत्यायनको भागो नहीं दुनियाँको बदलो। मान्छे दुनियाँ देखेर डराउँछन्, भाग्छन्, तर्सिन्छन्। उनले भने, ए मानिसो, दुनियाँको समस्या देखेर थरथर नकाम, भाग्ने काम नगर। यो दुनियाँमा देखिएका चुनौतीहरूको सामना गर। त्यो चुनौतीलाई तिमी पार गर्न सक्छौ भने त्यसले विश्वास दियो, मान्छेमा बेग्लै किसिमको आत्मविश्वास बढाइदियो। हो यिनै कुराले मलाई सधैँभरि निरन्तर रूपमा प्रेरणा दिइरहेका हुन्छ। त्यसो हुनाले राम्रो पुस्तक पढ है, ज्ञानवर्धक किताबहरू पढ। कोही कोही मान्छेहरू पढ्न हुँदैन भन्छन्। विद्यार्थीहरूको काम, पहिलो काम पढ्ने कुरा नै हो। र यो पढाइको कुनै पनि सीमा हुँदैन। विद्यार्थीले मात्र होइन, जीवनको अन्तिम समयसम्म हामीले पढिरहनुपर्छ। राम्रा पुस्तकहरू खोजी पढ्नुपर्छ। आफ्नो विषयसँग जोडिएका पुस्तक त पढ्नै पर्यो। आफ्नो रुचिका विषयहरू पनि पढ्न सकिन्छ। समग्रतामा आफ्नो व्यक्तित्व निर्माण गर्नका लागि, आफ्नो छवि माथि उठाउनका लागि, आफूमा राम्रा गुणहरू विकास गर्नका लागि यस्ता गुणवान पुस्तकहरू अध्ययन गर्नै पर्छ। र अघि मैले चर्चा गरिसकेको छु कि कसरी शिक्षाले ज्ञान दिन्छ, ज्ञानले बुद्धि दिन्छ, बुद्धिले विवेक दिन्छ, र त्यो विवेकले हामीलाई सही बाटोमा अघि बढ्नका लागि प्रेरित गरिरहेको हुन्छ। हामी, यो हाम्रो देश नेपाल, नेपाल राष्ट्रका हामी नागरिक आफ्नो देशप्रति गौरव बोध गर्दछौँ। त्यस हुनाले जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी यत्तिकै भनिएको होइन। जन्म दिने आमा र आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि प्यारो हुन्छ। त्यस हुनाले मातृभूमिलाई कहिल्यै नबिर्स, आफ्नो राष्ट्रलाई कहिल्यै नबिर्स। संसारको जुनसुकै कुनामा गए पनि आफ्नो देशलाई सम्झ।
यो धरतीलाई सम्झ, हामीलाई अघि बढ्न प्रेरणा दिने यो धरती आमा मातृभूमि हामीलाई प्राणभन्दा पनि प्यारो छ। त्यसैले देशको हितमा सधैँभरि लागिरह, तर देशको हितमा लाग्दाखेरि अर्को कुरा ख्याल गर, देशमा जनता बस्दछन्, जनताको पीडा र वेदनालाई आफ्नो ठान, जनताको दुःखलाई आफ्नो दुःखको रूपमा ल्याऊ, जनताको सुखमा रमाउने काम गर, दुःखमा मलहम लगाउने काम गर, पीडा थप्ने काम होइन, पर पीडक हुने प्रवृत्ति विकास गर्ने होइन। अरूको पीडामा नुन चुक दल्ने काम नगर, त्यहाँ बरु मलहम लगाउने काम गर। समाजमा नुन खुर्सानी बोकेर बस्ने मान्छेहरू पनि छन्। सधैँभरि कहीँ पीडा देख्यो कि, अलिकता घाउ देख्यो कि, अलिकता ठाउँ देख्यो कि त्यहाँ त्यो नुन चुक खुर्सानी दलेर त्यसपछि पीडा बढाइदिने काम गर्छ। यस्तो परपीडक कहिल्यै पनि नहुनु, यस्तो दुष्ट चरित्र कहिले पनि अंगीकार नगर्नु, यस्तो नराम्रो बानी कहिले पनि नलिनु, आफूलाई कहिले पनि दम्भिन बनाउनु। मैले भन्ने गर्दछु, जो जति विद्वान हुन्छ त्यति विनम्र हुनु पर्दछ, र विद्वान मान्छे विनम्र भएपछि एउटा भनाइ छ, सुनमा सुगन्ध। सुनमा त गन्ध हुँदैन, तर पनि एउटा उखान के हो भने सुन आफैमा पनि बहुमूल्य छ, सुगन्ध भयो भने झन् कति राम्रो हुन्छ होला भनेपछि ज्ञान र बुद्धि आफैमा पनि राम्रो कुरा हो। ज्ञान अध्ययन बुद्धि, राम्रो डाक्टर बन्न सक्यौ र अझै नयाँ नयाँ खोज अनुसन्धान गर्न सक्यौ, मेहनतका साथ पेसेन्टहरूको बिरामीहरूको सेवा गर्न सक्यौ भने राम्रो हुन्छ। त्यसैले म अहिले नै एउटा कुरा बताउन चाहन्छु, कतिपयको बानी जस्तो बानी नराख्नु। रोगीको कुरै नसुन्ने पनि हुन्छन् मान्छेहरू, त्यस्तो कहिले नहुनु। समय दिनु बरु राम्ररी कुरा सुन्नु, राम्ररी कुरा सुन्नु, किनभने प्रकृतिले दुईटा कान दिएको छ धेरै कुरा सुन्नका लागि, प्रकृतिले दुईटा आँखा दिएको छ धेरै गहिरो गरी हेर्नका लागि, अनि दुईटा नाक दिएको छ सुँग्नका लागि, बल्ल सबैभन्दा माथि दिएको छ दिमाग सोच्नका लागि, अनि सबैभन्दा तल राखिदिएको छ मुख बोल्नका लागि। तर हामी के गर्छौं, सबैलाई उछिनेर जिब्रो फटकारेको फटकारे गर्छौं, बोल्छौं धेरै, अनि बोल्दाखेरि त्यो जिब्रोमा कुनै हाड पनि हुँदैन कन्ट्रोल गर्ने, जथाभावी बोलेर जान्छ, अनि टाउकोले कुटाई मात्रै खान्छ। त्यसो हुनाले भन्ने गरिएको छ, एउटा भनाइ छ, जिह्वा ऐसी बाबरी कह गए बात बवाल, आपुन तो भीतर घुसी मार खाए कपाल। त्यस्तो कहिले नभन्। तिम्रै जनकपुरमा म 2010 सालमा पाइला टेकेको मलाई सम्झना छ। 20 सालमा मैले मेरो भाइ र अरू सँगसँगै व्रतबन्ध गरेको पनि त्यो जनकपुर धाम नै हो। त्यो जनकपुरको तिम्रो गाउँमा म आफै सबै लामा 2032 सालमा पुगेको। धनुषा जिल्लाको धरतीको बारेमा मलाई राम्रो ज्ञान छ। त्यही धनुषा जिल्लामा मेरो मामाहरू पछि आएर बस्नुभएको ठाउँ पनि हो। त्यही धनुषा हुँदै म सिराहा जिल्लामा जाने गर्दथेँ, जहाँ मेरो बाल्यकाल भन्नुपर्ने शिशुकाल बितेको थियो। त्यसो हुनाले त्यो धनुषाको एउटा सपूत यस रूपमा अगाडि बढेको देख्दाखेरि मलाई अत्यन्तै खुसी लागेको छ। त्यो धनुषा नै हो जहाँ मैले नयाँ संगठनको आधार खडा गरेको थिएँ, नयाँ पार्टीको आधार 2032 सालमा। र त्यही 32 सालमा जब 250 पुलिसले मलाई घेराउ गर्यो, गोली चलायो, मेरो जिउको बीचबाट छेडिएन, छेउबाट त्यो गोली सर्र गयो। गइसकेपछि मलाई लाग्यो मेरो जिउ छेडेछ, रगतको खोलो बग्न थालेछ। म लडेँ, लड्दाखेरि यसो हेर्छु त रगत बगेकै छैन, के पो भएछ भनेर
आवाजले सातो लिएको रहेछ। मर्यो भनेर खुसी भएछन् पुलिसहरू। त्यसपछि अर्कोले भनेछ मर्या छैन, अझै पनि उसको हात खुट्टा चलिरहेकै छ, आँखा त बन्द गरेकै छैन, पक्कै पनि जिउँदैछ भनेपछि राइफलमा गोली लोड गर्न थाल्यो। पहिले त पिस्तोलले गोली चलाएको थियो। पिस्तोल चलाउँदा म जस्तो मान्छे देखेपछि थरथर कामेछ। कहाँबाट नक्सलाइट आएछ भने 7 जाग गइरहेको थियो। थाहा छैछ नक्सलपन्थी भने त्यो बेलामा अत्यन्तै आतंकित हुने गर्दथे। अनि त्यसपछि जब राइफलमा गोली चलाउन खोज्दाखेरि त्यतिखेरका इन्सपेक्टर, पुलिसका इन्सपेक्टर, पछि एआइजी भएर रिटायर भए रामेश्वर, त्यो बेलामा तपाईँलाई थाहा छ थिए, उनैले मलाई गिरफ्तार गरेका थिए। अनि 250 जना प्रहरीको घेराव तोड्न मैले खोजेँ, पार लागेन, ल्याएर यातना दिए। 2 वर्ष त्यहीँ जलेश्वरको जेलमा मैले समय बिताएँ। 1 महिना मैले त्यहीँ जनकपुरको एसपी कार्यालयमा थुनामा बसेँ। दुईटै हातमा हत्कडी लगाइएको थियो र दुईटै खुट्टाहरू त्यतिखेर के भन्छन् त्यसलाई, नेल त हातमा, नेल तुरुङमा दुईटै खुट्टा बाँधिएको थियो। अब विचार गर्नुहोस्, दिनभरि हातमा हत्कडी, खुट्टामा नेल, सुत्दाखेरि पनि त्यही, उठ्दाखेरि पनि त्यही। अनि पिसाब दिशा गर्न जाँदाखेरि बल्ल हातको हत्कडी सहित जानु पर्दथ्यो। त्यो कति यातना, कति कष्टदायी होला त्यो जीवन। तर ती सबै चुनौतीहरूको सामना गर्दै अगाडि बढियो। त्यसो हुनाले सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। त्यसो हुनाले कहिले थाक्ने काम नगर, दृढताका साथ अगाडि बढिरह। जिन्दगीका मोडहरूमा आइरहन्छन् यस्ता क्षणहरू जहाँ सफलता मात्र होइन, कहिलेकाहीँ असफलता पनि हात पर्न सक्दछ। त्यो असफलताबाट आत्तिनुपर्ने केही आवश्यकता छैन। चुनौतीका पहाडहरू आउन सक्दछन्, ती चुनौतीका पहाडहरूलाई पनि सामना गर्नुपर्दछ। जीवन सजिलो छैन, पढाइ पनि सजिलो छैन। मैले तिमीहरूको घरको आर्थिक अवस्था त थाहा छैन, तर सामुदायिक विद्यालयमा पढेको हुनाले स्वाभाविक रूपमा पारिवारिक केही सीमा पनि हुन सक्दछ। हामीले पनि आफ्नो समयमा सामुदायिक विद्यालयमै पढेका हौँ, सामुदायिक कलेजमै पढेका हौँ र त्यही पढ्ने क्रममा नै आजभन्दा 52 वर्ष पहिले म विद्यार्थी नेताको रूपमा आएको थिएँ। विद्यार्थी नेताको रूपमा चुनाव जितेर स्वतन्त्र विद्यार्थी युनियनको आन्दोलन सञ्चालन गर्दै राष्ट्रियताको आन्दोलनको अग्रपङ्क्तिमा उभिएको थिएँ। वीरगञ्जमा पढ्दै, गौरमा रौतहटमा जन्मिएको ममानिस, वीरगञ्जमा पढ्दै, विराटनगरमा पढ्दै, काठमाडौँमा पढ्दै, पढ्न कहीँ मैले बाँकी राखेको छैन। अनि राजनीति पनि विराटनगर गौरबाट सुरु गर्दै, वीरगञ्जमा पुग्दै, काठमाडौँमा पुग्दै, विराटनगर मोरङमा गर्दै, धनुषामा गर्दै, त्यसपछि काठमाडौँमा आएर 37 सालदेखि लगातार 41 वर्षदेखि काठमाडौँमा म बस्दै आएको छु, 42 वर्ष। यस अर्थमा सङ्घर्षका प्रत्येक मोडहरूमा अघि बढ्ने आँट गर्नुपर्छ। त्यसो हुनाले आँट गर, इमान्दार बन, मेहनती बन। इमान्दारिताले जहिले पनि फाइदा गर्छ, बेइमानीले कहिले पनि फाइदा गर्दैन। यसो हेर्दा तात्कालिक लाभ होला बेइमानीले, तर पछि गएर त्यो आफ्नो निम्ति बुमेराङ गर्छ, त्यो जिन्दगीको निम्ति अभिशाप बन्छ। बेइमान कहिले नहुनु, धोखा कहिले नदिनु, अल्छी पनि नगर्नु। अल्छी गर्ने मान्छेले सफलता हासिल गर्दैन। सुनाले मेहनती बन, राम्रो गर। मैले बताउने सिकाउने कुरा यही हो। यस अर्थमा अहिले म हाम्रो मिडिया जतिसुकै अगाडि आए पनि राजनीतिका केही कुराहरू गर्नु होला कि भन्ने लागेको होला। म जस्तो फरुम छ त्यस्तो मात्रै कुरा गर्ने गर्दछु। फरुम एउटा छ, कुराहरूको गर्ने मेरो बानी छैन। किनभने तपाईँलाई थाहा छ
मैले सिकेको कुरा के हो थाहा छ? यदि तपाईँ बिहामा जाँदै हुनुहुन्छ भने मलामीको कुरा नगर्नुहोस्। तपाईँ मलामीमा जाँदै हुनुहुन्छ भने त्यहाँ गीत सङ्गीतका कुरा नगर्नुहोस्। जस्तो ठाउँ छ त्यस्तै कुरा, जस्तो देश उस्तै भेष भनेको यति भनेको हो। त्यसो हुनाले मैले भन्न खोजेको कुरा के हो भने विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू भविष्यको कर्णधार हो। तपाईहरुले धेरै चुनौतीको सामना गर्नुपर्छ। अहिले हाम्रो कर्णाली प्रदेशका मन्त्रीजीले बताउनु भयो कि उहाँहरूले बडो हिम्मतका साथ, साहसका साथ गलत कुराका विरुद्धमा उठ्ने आँट गर्नुभयो। उहाँहरूको प्रदेश सभाको सदस्यता धरापमा छ र मैले भनिसकेको छु, तपाईहरुको सदस्यता धरापमा छ भने यदि तपाईहरुको सदस्यता खारेज भयो भने अनि उपनिर्वाचन भयो भने तपाईलाई जिताएर ल्याउने जिम्मेवारी मेरो हुनेछ। त्यसो हुनाले तपाईहरु दृढताका साथ अगाडि बढ्नुहोस्। हामी साथमा छौं, हामी अगाडि बढ्छौं दृढताका साथ। शिरनी उडाउने छैनौं, कसैको टाङ मुनि छिर्नेवाला छैनौं, अँध्यारो सुरुङमा जानेवाला छैनौं। दम्भी अहंकारी र गलत ढंगले चल्नेहरूलाई चुनौती दिएर नै तिनलाई मात गरेर अगाडि बढ्नेछौं। त्यसो हुनाले यस धरतीमा साहसी र बहादुर व्यक्तिहरूको मात्रै कदर हुन्छ। कायर डरपोकको कुनै पनि कसैले सम्मान गर्दैन। साहसी र बहादुर हुँदाखेरि दम्भी र घमण्डी बन्ने खतरा हुन्छ। त्यो दम्भी र घमण्डी नबनेर विनम्र भएर नै जायज नाजायज कुराको विश्लेषण गरेर नै सही बाटोमा, न्यायको बाटोमा, सत्य र न्यायको बाटोमा निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। सत्य र न्यायको बाटोमा अगाडि बढ्दाखेरि संसारले राम्रो भन्छ। मनमोहन अधिकारी कमरेडले भन्नुभएको थियो, प्रधानमन्त्री, कि यस धरतीमा मलाई मान्छेले राम्रो मान्छे भनिदिए हुन्छ। राम्रो मानिस, धनी मानिस, घमण्डी मानिस, दमनकारी मानिस, अत्याचारी मानिस, भ्रष्टाचारी मानिस, अधिनायकवादी मानिस नभएर असल मानिस भनिदिए हुन्छ। र असल मानिस हुनका लागि विनम्रता नै चाहिन्छ, ईमानदारीता नै चाहिन्छ। त्यस हुनाले ईमानदार बना, मेहनती बना, देश र जनतालाई कहिले नबिर्सा। देश र जनताको ऋण जति चुक्ता गरे पनि चुकाउन सकिँदैन। यो मानव जीवन नै अरूको सेवाका लागि हो, अरूको सेवा रहित कल्याण गर्नका लागि हो। यो समाजमा भएका जति पनि असमानता छन्, भेदभाव छन्, अन्याय छन्, अत्याचार छन्, ती सबैलाई समाप्त पार्नका लागि हाम्रो जीवन समर्पित हुनुपर्दछ। जीवनको ध्येय के हो? जीवनको ध्येय र उद्देश्य भनेको अरूको सेवा। अरूको सेवा भन्दा ठुलो अरू केही पनि धर्म होइन। धर्म भनेकै सेवा नै धर्म हो। र यो सेवा गर्नका लागि पवित्र भावना चाहिन्छ। त्यसको निम्ति पवित्र राजनीति अंगीकार गर्नुपर्छ। हामी कम्युनिस्टहरू, हामी समाजवादी मान्यता बोकेर यो सिङ्गो समाजमा न्यायपूर्ण समाजको स्थापना गर्न चाहन्छौँ। गरिबी, अभाव र बेरोजगारी समस्यालाई हल गर्न चाहन्छौँ। जनताको शिक्षा, स्वास्थ्य र उनको मान सम्मानको निम्ति लाग्न चाहन्छौँ। उनको सुरक्षाको निम्ति हामी दक्षित भएर लागेका हुन्छौँ। राज्यको कर्तव्य त्यही हुन्छ। सुशासनको प्रत्याभूति गर्न सक्नुपर्छ। जनताको पीडा र वेदनालाई सम्बोधन गर्न सक्नुपर्दछ। इमानदारीताका साथ जुट्नु पर्दछ। त्यसो हुनाले पैसा कमाउने धुन अचेल देखा परेको छ। त्यो धुनमा नलाग्नु। त्यो पैसा भुटेर खाने पनि होइन, उमालेर खाने पनि होइन, अनि पैसा र सुनको खाटमा सुत्ने पनि होइन, सँगसँगै जाने पनि होइन। त्यो पैसा यहीँ रहन्छ। लुटिएको पैसाले सधैँभरि सताउँछ,
चुसिएको जनपैसाले सधैँभरि पोल्छ। गरिबलाई दुःख नदिनु, गरिबको सेवामा बरु के गर्नुपर्छ त्यो सबै गर्न प्रयत्न गर्नु, गरिब असहाय बेसहारा त्यस्ताहरूको सेवामा सधैँभरि आफूलाई समर्पित राख्नु। यस अर्थमा मैले भने डाक्टरहरू पनि उत्तिकै विनम्र हुनुपर्दछ। राजनीतिक कर्मीहरू त झन् ज्यादा हुनुपर्दछ। समाजसेवीहरू झन् ज्यादा हुने गर्दछ। समाजको सबै क्षेत्रमा क्रियाशील भएका व्यक्तिहरू पनि त्यही हिसाबले त्यही दिशामा अगाडि बढ्नुपर्छ। हाम्रो देशमा जुन हाम्रो आफ्नो पुरानो सभ्यता छ, पूर्वेली सभ्यता, त्यसप्रति गौरव बोध गर्नुपर्छ। हाम्रो देशको आफ्नोपन विशेषता, आफ्नो विशेषता त छ, त्यो विशेषताप्रति गौरव बोध गर्नुपर्दछ। बुद्धको जन्मभूमि नेपाल हो, पशुपतिनाथको देश नेपाल हो। संसारका सामु हामी यो कुरालाई एकदम गौरवका साथ उल्लेख गर्छौँ। विश्वभरिका मानिसहरूलाई नेपालप्रति हामी आकर्षित गर्छौँ। धार्मिक आस्था हुने मान्छे बुद्ध धर्मावलम्बी हुन्, हिन्दू धर्मावलम्बी हुन्, प्रकृति प्रेमी हुन्, हिमाल प्रेमी हुन्, या भनौँ इतिहासको ऐतिहासिक सम्पदाको पक्षपोषण गर्नेहरू हुन्, या सानो देशलाई माया र सम्मान गर्ने हुन्, गौरवशाली देशप्रति श्रद्धा राख्ने हुन्, यो सबैको एउटा राम्रो भूमिको रूपमा नेपाललाई अघि बढाएर लान चाहन्छौँ। सरकार त्यसैका लागि हो, संविधान त्यसैका लागि हो, सङ्घीयता त्यसैका लागि हो, र त्यसैका लागि समाजमा बस्ने सबै समुदायलाई हामी राष्ट्रिय भावधारामा समेट्न चाहन्छौँ। त्यस हुनाले महिलाहरूलाई अपमान नगर्नुहोस्, दलितहरूलाई भेदभाव नगर्नुहोस्, गरिब विपन्न बेसहाराहरूलाई अत्याचार नगर्नुहोस्, समस्यामा परेकाहरूलाई माया गर्नुहोस्, उनीहरूको हित र उत्थानको निम्ति लाग्नुहोस्। मैले एउटा भिडियो हेर्ने मैले मौका पाएको थिएँ। त्यो भिडियोमा एउटा स्टोरी त्यहाँ दिएको थियो। एउटा 15 वर्षको बालकले एउटा डिपार्टमेन्टल स्टोरमा गएछ र चोरी गरेछ। के चोरी गरेछ भने खाने ब्रेडको चोरी गरेछ। चोरी गर्दा गर्दै ऊ पक्राउ परेछ। पक्राउ परेपछि अदालतमा उसलाई उपस्थित गराइएछ। अदालतको न्यायाधीशले फैसला गरेछन्, उनले बहस गरेछन् र झन्डै उनलाई दण्ड दिन खोजिरहेका थिए, जेल सजाय। तर यसै बिचमा उनले सोधेछन्, ए बाबु, तिमी 15 वर्षको बालक, तिमीले चोरी किन गर्न गयौ? चोरी गरेको हो? हजुर, मैले चोरी गरेकै हो। किन चोरी गर्यो? आवश्यक पर्यो मैले चोरी गरेँ भनेछ। किन चोरी गर्यो? कारण के हो? मलाई बताउन अप्ठ्यारो लागिरहेछ, म बताउन चाहन्न भनेछ। मलाई सजाय दिनुहोस्, म जेल जान तयार छु, मैले बदमासी गरेँ, मलाई सजाय दिनुहोस् भनेछ। होइन होइन, कारण बताऊ तिमीले, के कारणले तिमीले चोरी गर्यौ? अनि उसले कारण बताएछ। त्यो पढेर म भावुक भएँ। हेर्नुहोस्, त्यो सुनेर म भावुक भएँ। उसले के भनेछ भने, मेरा जन्म दिने बाबुआमामध्ये मेरो बुवा बित्नुभयो। मेरी आमा अपाङ्ग हुनुहुन्छ, कतै काम गर्न सक्नुहुन्न, उहाँलाई प्यारालाइसिस भएको छ। त्यसपछि उहाँलाई म एउटा छोरो हेर्ने जिम्मेवारी मेरो काँधमा पर्यो। म काम खोज्दै गएँ। बल्ल बल्ल एउटा मेकानिकल रिपेयर सेन्टरमा मैले काम पाएँ। गाडीको मर्मत गर्न थालेँ। केही पैसाहरू आउँथ्यो। दिनदिनै पसिना बगाएपछि अनि त्यसबाट म सामान किनेर ल्याउँथेँ, घर भाडा तिर्थेँ, आमालाई पालिरहेको थिएँ, औषधि किनिरहेको थिएँ। कोरोना महामारीको रोगले मेरो नोकरी खोसिदियो, त्यही पनि मैले हात बिन्ती गरेँ, तर उसले मलाई कुटेर त्यहाँबाट धपाइदियो। धपाइदिइसकेपछि अब मेरो केही पनि आम्दानी भएन। म 10 ठाउँमा भट्केँ, नोकरी खोज्दै हिँडेँ, कसैले मलाई नोकरी दिएन। के गर्ने? सधैँभरि बेलुका आएर म रोएर सुत्ने गर्दथेँ। अनि त्यही स्थितिमा मैले के गर्ने? अब समस्या पर्यो भने चाहिँ भिक्षा माग्न थालेँ। हात पसारेँ। 500 भन्दा बढी 1000 मान्छेको हातमा
साथमा मैले हात पसारेँ। मेरी आमा भोकै छिन्, उनी अपाङ्ग छिन्। हाम्रो घरमा नोकरी केही पनि छैन, खान पाएका छैनौँ, जग्गा जमिन केही पनि छैन, बस्ने घर पनि छैन। यस्तो अवस्थामा भएपछि कसैले मलाई एक नयाँ पैसा पनि दिएन। आमा मर्ने अवस्था भइसकेपछि मलाई पीडाले अत्यन्तै पोल्न थाल्यो। त्यसपछि मैले सोचेँ कमसेकम आजको भोग त टार्नु पर्यो आमाको भाँडा। म डिपार्टमेन्ट स्टोरमा गएँ र त्यहाँको ब्रेड मैले यो 2टा ब्रेड चोरी गरेर अलिक त आमालाई दिन्छु, थोरै म खान्छु, धेरै आमालाई दिन्छु। सकिन्छ भने 2-4 दिनको निम्ति छाक टर्नेछ, होइन भने आज त छाक टर्ला भनेर मैले चोरी गरेकै हो। त्यो कुरा सुनेपछि त्यो न्यायाधीश अत्यन्तै द्रवित भएर आए। द्रवित भएपछि उनले फैसला सुनाए। त्यो फैसला के सुनायो भने कि यो बालकको यो अवस्था हुनमा यो समाज दोषी हो, राज्य दोषी हो, हामी दोषी हौँ। त्यस हुनाले मेरो फैसला छ, तपाईहरु जो अदालतमा यहाँ बस्नु भएको छ प्रत्येकले आफ्नो गोजीबाट दण्ड तिर्नुहोस्, म पनि दण्ड तिर्छु र सबैले दण्ड तिरेको पैसा यो बालकलाई दिउँ आमाको र आफ्नो खानाको व्यवस्था गर्नका लागि भनेर बालकलाई सम्मानका साथ रिहा गरे, उसलाई पैसा दिएर पठाइदिए। त्यो फैसला देखेपछि, त्यो अवस्था देखेपछि म द्रवित भएँ। त्यो हो भावना। किन समाज यस्तो छ? हाम्रो नेपाली समाजका समस्या के छन्? यो समस्यामा हाम्रो ध्यान जाने गरेको छ कि छैन? हाम्रो ध्यान जानु पर्यो। हाम्रो हृदय कोमल हुनु पर्यो, मन कोमल हुनु पर्यो, पवित्र भावना हुनु पर्यो। त्यसो हुनाले यो समाज, यो धरतीलाई सुन्दर बनाउनका लागि तपाईँ हामी एकताबद्ध भएर अगाडि बढौँ, राम्रो संस्कार सिकाउँ, राम्रो नागरिक बनाऊँ, यो देशलाई सुन्दर बनाऊँ, सुखी बनाऊँ, समृद्धशाली बनाऊँ, गौरवशाली बनाऊँ। यस काममा लाग्नुहोस्। विद्यालयलाई पनि धेरै धेरै धन्यवाद छ। विद्यार्थी भाइलाई पनि धेरै धेरै बधाई छ। तपाईको जीवन उत्तरोत्तर प्रगतिको कामना गर्दै जीवन सुन्दर होस् भन्ने शुभकामना व्यक्त गर्दै र अन्तर्राष्ट्रियले जुन अत्यन्तै सुन्दर काम गर्दै आएको छ, अत्यन्तै राम्रो काममा आफूलाई प्रस्तुत गरेको छ, रचनात्मक कामहरू गर्दै आएको छ। अन्तर्राष्ट्रियले अस्ति भर्खरै मात्रै केही दिन पहिले मेलम्ची, हेलम्बु, सिन्धुपाल्चोकमा आएको बाढीको बेलामा त्यहाँ राहत सहयोगहरू पुर्याउने काममा अग्रसरता लिने काम गर्यो। त्यसको निम्ति पनि म अन्तर्राष्ट्रियलाई धेरै धेरै बधाई दिन चाहन्छु।